बाबा तेरा बनने में सुख मिलता इलाही है, सुख मिलता इलाही है। बाबा तेरा बनने में सुख मिलता इलाही है, सुख मिलता इलाही है। खुशियों से भरा जीवन हर पल में कमाई है, हर पल में कमाई तेरी छत्र छाया में माया की धूप नहीं हो, माया की धूप नहीं। जो तेरा बन जाए उसे कोई भी भूख नहीं हो, उसे कोई भी भूख नहीं। जिसने तुझे अपनाया उसे दुनिया पराई है, उसे दुनिया पराई है। बाबा तेरा बनने में सुख मिलता इलाही है, सुख मिलता इलाही तेरा निश्चय है जिसको उसे कोई भी सोच नहीं हो, उसे कोई भी सोच नहीं। तेरा बल है जिसको उसे माया की रोक नहीं हो, उसे माया की रोक नहीं। एक तेरी श्रीमत में हर विजय समाई है, हर विजय समाई है। बाबा तेरा बनने में सुख मिलता इलाही है, सुख मिलता इलाही ओम शान्ति। आज मीठे प्यारे बाबाको महावाक्य रहेको छ,
मिति 2077 साल असोज 7 गते बुधबार, तदनुसार 23/9/2020 को। प्यारे बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई यही चिन्ता रहोस् हामीले कसरी सबैलाई सुखधामको मार्ग बताऊं। सबैलाई थाहा होस् यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ, हामी बच्चाहरू जो बेहद सेवाको लागि निमित्त आत्माहरू छौँ, विशेष हामीलाई यो चिन्ता रहनुपर्छ कि कसरी सम्पूर्ण मनुष्य आत्माहरूलाई सुखधामको मार्ग बताउन सकौँ। र साथै बाबा बताउनुहुन्छ, सबैलाई यो थाहा होस् कि यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। बाबा प्रश्नमा सोध्नुहुन्छ, तिमी बच्चाहरूले आपसमा एक अर्कालाई कुन चाहिँ बधाई दिन्छौ? मानिसहरूले बधाई कहिले दिन्छन्? तिमी बच्चाहरूले आपसमा एक अर्कालाई कुन चाहिँ बधाई दिन्छौ? मानिसहरूले बधाई कहिले दिन्छन्? बाबा उत्तरमा बताउनुहुन्छ, मानिसहरूले बधाई तब दिन्छन् जब कोही जन्मिन्छ, विजयी बन्छ वा विवाह गर्छ वा कुनै विशेष दिन हुन्छ। तर त्यो कुनै वास्तविक बधाई होइन। तिमी बच्चाहरूले एक अर्कालाई बाबाको बनेकोमा बधाई दिन्छौ। तिमीले भन्छौ, हामी कति भाग्यशाली छौँ, सबै दुःखहरूबाट छुटेर सुखधाममा जाँदैछौँ। तिमीलाई भित्र दिलैदेखि खुसी हुन्छ। यसरी बाबाले आज हामीलाई प्रश्न उत्तरमा स्पष्ट गर्दै हुनुहुन्छ कि कसरी हामी ब्राह्मण आत्माहरू एक अर्कालाई बधाई दिने गर्छौँ, कुन अवस्थामा दिने गर्छौँ, तर दुनियाँको मनुष्य आत्माहरूले कहिले बधाई दिन्छन् भनेर। बाबा बताउनुहुन्छ कि मनुष्य आत्माहरू जति पनि दुनियाँमा मानिसहरू छन्, उनीहरूले बधाई तब दिन्छन् जब कोही जन्मिन्छ, विजयी बन्छ, विवाह गर्छ वा कुनै विशेष दिन अवसर हुन्छ। तर त्यो वास्तविक कुनै बधाई होइन। हामी बच्चाहरूलाई बाबाले आफ्नो बनाउनु भएको छ भने हामी एक अर्कालाई अहिले बाबाको बनेकोमा बधाई दिने गर्छौँ। बाबा भन्नुहुन्छ कि हामी भन्छौँ आपसमा हाम्रो खुसीको त्यो रहन्छ, नशा रहन्छ कि हामी कति भाग्यशाली छौँ, सबै दुःखहरूबाट छुटेर हामी नयाँ दुनियाँ सुखधाममा जाँदैछौँ। भित्र दिलैदेखि यो खुसी रहन्छ। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब प्रश्न उठ्छ, बेहदको बाबा को हुनुहुन्छ? यो त जानेका छौ, सबैका बाबा एक हुनुहुन्छ, जसलाई परम पिता भनिन्छ। लौकिक बाबालाई परम पिता भनिँदैन। परम पिता त एउटै हुनुहुन्छ, उहाँलाई सबै बच्चाहरूले बिर्सेका छन्। आफ्नो लौकिक पितालाई त याद अवश्य गरिन्छ, तर पारलौकिक पिता हामी सम्पूर्ण मनुष्य आत्माको पिता परम पिता परमात्मालाई भने सबैले बिर्सेका छन्। त्यसैले परम पिता परमात्मा जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, उहाँलाई तिमी बच्चाहरूले चिनेका छौ। बाबाले हाम्रो दुःख कसरी हरिरहनु भएको छ, फेरि सुख शान्तिमा जान्छौँ। सबै त सुखमा जाँदैनन्, कोही सुखमा कोही शान्तिमा जान्छन्। आत्माहरू जसले सुखधाम जानको लागि आफूलाई तयारी गर्दैछ, पुरुषार्थ गर्दैछ, ऊ आत्माहरू सुखधाममा जान्छन् भने बाँकी जसले पुरुषार्थ गर्दैन, आफ्नो घर शान्तिधाम भने अवश्य उनीहरू जान्छन्। कोही सत्य युगमा पाठ खेल्छन्, कोही त्रेतामा, कोही द्वापरमा। तिमी सत्य युगमा रहन्छौ भने बाँकी सबै मुक्तिधाममा। त्यसलाई भनिन्छ ईश्वरको घर। मुसलमानहरूले जब नमाज पढ्छन् तब सबै मिलेर खुदा तालाको बन्दगी अर्थात् आराधना गर्छन्।
के को लागि, कि बहिष्तको लागि या अल्लाहको पासमा जानको लागि? अल्लाहको घरलाई बहिष्त भनिँदैन। एक हुन्छ पिता परमात्मा रहने स्थान शान्तिधाम मुक्तिधाम, आफ्नो आत्मा हामी सम्पूर्ण आत्माहरूको घर भने साथसाथै अर्को हुन्छ बहिष्त अर्थात् स्वर्ग सुखधाम, जो एउटै होइन। बाबा भन्नुहुन्छ त्यहाँ त आत्माहरू शान्तिमा रहन्छन्, शरीर हुँदैन। यो त जानेका छन् अल्लाहको पासमा शरीर सहित होइन, हामी आत्माहरू मात्रै जान्छौँ। अब केवल अल्लाहलाई याद गरेर त कोही पवित्र बन्दैन। अल्लाहलाई त चिनेकै छैनन्। बाबाले सुख शान्तिको वर्षा दिइरहनु भएको छ। अब यो राय सल्लाह मनुष्यहरूलाई कसरी दिने? विश्वमा शान्ति कसरी हुन्छ? विश्वमा शान्ति कहिले थियो? यो उनीहरूलाई कसरी सम्झाउने जो सेवाधारी बच्चाहरू छन्? नम्बरवार पुरुषार्थ अनुसार उनीहरूको त यो चिन्तन हुन्छ। तिमी ब्रह्मामुख वंशावली ब्राह्मणहरूलाई नै बाबाले आफ्नो परिचय दिनुभएको छ। सारा दुनियाँका मनुष्य मात्रको पाठको पनि परिचय दिनुभएको छ। अब हामीले मनुष्य मात्रलाई बाबा र रचनाको परिचय कसरी दिने? बाबा बताउँदै हुनुहुन्छ हामी बच्चाहरूमा विचार सागर मन्थन हुनुपर्छ कि कसरी बाबाको सन्देश हर आत्माहरूमाझ पुर्याउने, कसरी एक एकलाई बाबाको परिचय हामीले दिने। बाबाले सबैलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने खुदाको घर जान्छौ। गोल्डन एज अथवा बहिष्तमा सबै त जाँदैनन्, त्यहाँ त हुन्छ नै एक धर्म, बाँकी सबै शान्तिधाममा हुन्छन्। यसमा कोही दुःखी हुनुपर्ने कुरा नै छैन। मनुष्यले शान्ति माग्छन्, त्यो मिल्छ नै अल्लाह अथवा गॉड फादरको घरमा। आत्माहरू सबै आउँछन् शान्तिधामबाट, त्यहाँ फेरि तब जान्छन् जब नाटक पुरा हुन्छ। बाबा आउनुहुन्छ नै पतित दुनियाँबाट सबैलाई लैजानको लागि। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ हामी शान्तिधाममा जान्छौँ, फेरि सुखधाममा आउँछौँ। यो हो पुरुषोत्तम सङ्गम युग। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष। जबसम्म आत्मा पवित्र बन्दैन तबसम्म उत्तम पुरुष बन्न सक्दैन। आत्माको उच्चतम त्यो शक्ति त्यो गुण भनेकै पवित्रता हो। जबसम्म आत्मा पवित्र बन्दैन तबसम्म आत्मा अर्थात् पुरुष उत्तम बन्न सक्दैन। अहिले बाबाले तिमीलाई भन्नुहुन्छ मलाई याद गर अनि सृष्टि चक्रलाई जान, साथसाथै दैवी गुण पनि धारण गर। यस समयमा सबै मनुष्यहरूको चरित्र बिग्रेको छ। नयाँ दुनियाँमा त चरित्र धेरै फर्स्ट क्लास हुन्छ। तिमी नै उच्च चरित्रवान बन्छौ। ती उच्च चरित्रवानलाई कम चरित्र हुनेले ढोक्छन्, उनीहरूको चरित्रको वर्णन गर्छन्। यो तिमी बच्चाहरूले नै जानेका छौ। अब अरूलाई सम्झाउने कसरी? कुन चाहिँ सहज युक्ति रच्ने? यो हो आत्माहरूको तेस्रो नेत्र खोल्नु। यसरी बाबाले हामी बच्चाहरूलाई यो बेहदको सेवा अर्थ मद्दतगार बच्चाहरूलाई भन्नुहुन्छ कि कसरी अनेक आत्माहरूको तेस्रो नेत्र खोल्ने। यो बुद्धिमा युक्तिहरू अनेक रच। सहज युक्ति के हो त्यसको विचार गर्नु छ। बाबाको आत्मामा ज्ञान छ। मानिसहरूले भन्छन् ममा ज्ञान छ। यो देह अभिमान हो, यसमा त आत्मा अभिमानी बन्नु छ। सन्यासीहरूको पासमा शास्त्रहरूको ज्ञान हुन्छ। तिमीलाई बाबाको ज्ञान तब हुन्छ जब बाबा आएर दिनुहुन्छ।
युक्तिले सम्झाउनु पर्छ। उनीहरूले कृष्णलाई भगवान सम्झन्छन्, भगवानलाई चिनेकै छैनन्। ऋषिमुनि आदिले पनि भन्दथे, हामीले जान्दैनौँ। सम्झन्छन् पनि मनुष्य भगवान हुन सक्दैन। निराकार भगवान नै रचयिता हुनुहुन्छ। ऋषिमुनि आदिहरूले पनि हरेकले नेति नेति भन्दै गए, अर्थात् यसको बाहेक अरू पनि धेरै ज्ञानको कुराहरू त छ, तर हामी त्यसलाई जान्दैनौँ। भगवानको गतमत भगवानले नै जान्नुहुन्छ भनेर छोडिदिए भने मनुष्य आत्माहरूलाई यो पनि भान रहन्छ, यो पनि मनमा आउँछ कि पक्कै पनि मनुष्य त कोही भगवान हुन सक्दैन। निराकार भगवान नै बेहदको रचयिता हुनुहुन्छ। तर उहाँले कसरी रच्नुहुन्छ, उहाँको नाम रूप देश काल के हो भनिदिन्छन्। नाम रूपबाट भिन्न हुनुहुन्छ। यति पनि बुझ्दैनन् नाम रूपबाट भिन्न कुनै वस्तु कसरी हुन सक्छ, असम्भव छ। यदि भन्छन् पत्थरमा कछुवा गोही सबैमा हुनुहुन्छ भने त्यो त नाम रूप हुन्छ। कहिले के भनिरहन्छन्। बच्चाहरूलाई दिनरात धेरै चिन्तन चल्नुपर्छ। मनुष्यहरूलाई हामीले कसरी सम्झाउँ। यो मनुष्यबाट देवता बन्ने पुरुषोत्तम सङ्गम युग हो। मनुष्यले देवताहरूलाई नमन गर्छन्, मनुष्यले मनुष्यलाई नमन गर्दैनन्। मनुष्यहरूले भगवान अथवा देवताहरूलाई नमन गर्नुपर्छ। मुसलमानहरूले पनि बन्दगी गर्छन्, अल्लाहलाई याद गर्छन्। तिमीलाई थाहा छ उनीहरू अल्लाहको पासमा पुग्न त सक्दैनन्। मुख्य कुरा हो अल्लाहको पासमा कसरी पुग्ने। फेरि अल्लाहले कसरी नयाँ सृष्टि रच्नुहुन्छ, यो सबै कुरा कसरी बुझाउने, यसको लागि बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। बाबाले त विचार सागर मन्थन गर्नु पर्दैन। बाबाले विचार सागर मन्थन गर्ने युक्ति बच्चाहरूलाई सिकाउनुहुन्छ। यस समयमा सबै आइरन एजमा तमो प्रधान छन्। अवश्य कुनै समय गोल्डन एज पनि थियो। अहिले हरेक आत्मा पत्थर बुद्धि या भनौँ फलाम समान कडाभन्दा कडा अवस्थामा, पापै पापको खियाले भरिपूर्ण अवस्थामा छ भने पक्कै पनि सुन समान पवित्र अवस्थामा पनि कुनै समयमा थियो होला। गोल्डन एजलाई पावन भनिन्छ। पवित्रता र अपवित्रता, सुनमा मिसावट गरिन्छ नि। आत्मा पनि पहिला पवित्र सतोप्रधान थियो, फेरि त्यसमा मैला पर्छ। जब तमो प्रधान बन्न पुग्छ तब बाबालाई आउनु पर्छ। बाबा नै आएर सतोप्रधान सुखधाम बनाउनुहुन्छ। जब अतिभन्दा अति तमो प्रधान अवस्थामा यो दुनियाँ पुग्छ तब यस धरामा बाबा स्वयं आएर पुरानो दुनियाँ तमो प्रधान दुनियाँलाई सतयुगी नयाँ सतोप्रधान दुनियाँमा परिवर्तन गर्नुहुन्छ। सुखधाममा केवल तिमी नै हुन्छौ, बाँकी सबै शान्तिधाममा जान्छन्। शान्तिधाममा सबै पवित्र रहन्छन्, फेरि यहाँ आएर बिस्तारै बिस्तारै अपवित्र बन्दै जान्छन्। हरेक मनुष्य सतो रजो तमो अवश्य बन्छ। अब उनीहरूलाई कसरी बताउने? तपाईँ सबै अल्लाहको घरमा जान सक्नुहुन्छ। देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। भगवानुवास त छ नै। मलाई याद गर्यो भने यी जुन 5 भूत छन् ती निस्कन्छन्। तिमी बच्चाहरूलाई दिनरात यो चिन्ता रहनुपर्छ। बाबालाई पनि चिन्ता भयो तब त ख्याल आयो, जाउँ गएर सबैलाई सुखी बनाऊ। साथमा बच्चाहरू पनि सहयोगी बन्नुपर्छ। एक्लै बाबाले के गर्नुहुन्छ?
यसरी हामी बच्चाहरूलाई बाबाले आफ्नो बनाउनु भएको छ नै, विशेष आफ्नो मद्दतगार बनाउनको लागि, नयाँ दुनियाँको स्थापनाको लागि बाबा एक्लैले के नै गर्न सक्नुहुन्छ र? यो विचार सागर मन्थन गर कि यस्तो उपाय निकालौँ जसबाट मानिसहरूले झट्ट बुझुन् यो पुरुषोत्तम सङ्गम युग हो। यस समयमा नै मनुष्य पुरुषोत्तम बन्न सक्छन्। पहिला उच्च हुन्छन्, फेरि तल गिर्छन्। पहिला सुरुमा त गिर्दैनन् नि, आउन साथ त तमो प्रधान हुँदैनन्। हरेक चिज पहिला सत्तो प्रधान, फेरि सत्तो रजो तमो हुन्छ। बच्चाहरूले यति प्रदर्शनी आदि गर्छन्, फेरि पनि मनुष्यले केही बुझ्दैनन्। त्यसैले के उपाय गरौँ? भिन्न भिन्न उपाय त गर्नुपर्ने हुन्छ नि। त्यसको लागि समय पनि मिलेको छ। तत्काल त कोही सम्पूर्ण बन्न सक्दैन। चन्द्रमा थोरै थोरै गरेर आखिर सम्पूर्ण बन्छ। हामी पनि तमो प्रधान बनेका छौँ, फेरि सतो प्रधान बन्नमा समय लाग्छ। त्यो त हो जड, फेरि यो हो चैतन्य। त्यसैले हामीले कसरी सम्झाउँ? मुसलमानहरूका मौलवीलाई सम्झाऊ, तपाईले यो नमाज किन पढ्नुहुन्छ? कसको यादमा पढ्नुहुन्छ? यसरी विचार सागर मन्थन गर्नुपर्छ। विशेष दिनहरूमा राष्ट्रपति आदि पनि मस्जिदमा जान्छन्, त्यहाँका प्रमुखसँग मिल्छन्। सबै मस्जिदहरूको फेरि एक ठुलो मस्जिद हुन्छ, त्यहाँ जान्छन् ईद मुबारक अर्थात् बधाई दिन। अब मुबारक त यो हो जब हामी सबै दुःखहरूबाट छुटेर सुखधाममा जाउँ, तब भनिन्छ मुबारक। हामीले खुसीको खबर सुनाउँछौँ, कसैले जित्छ भने पनि बधाई दिन्छन्, कसैले विवाह गर्छ भने पनि बधाई दिन्छन्। सदैव सुखी बन। अब तिमीलाई त बाबाले सम्झाउनु भएको छ, हामीले एक आपसलाई बधाई कसरी दिनुपर्छ। यसरी दुनियाँको मनुष्य आत्माहरू र हामी ब्राह्मण आत्माहरूमा बाबाले फरक देखाउँदै भन्नुहुन्छ कि कसरी मनुष्य आत्माहरू बधाई एकअर्कालाई दिने गर्छन्, कुन समयमा दिन्छन् भने अहिलेको समयमा बाबा हामीलाई मिल्नु भएको छ। सम्पूर्ण दुःखहरूबाट छुटाएर बाबाले नयाँ सुखधाममा लानको लागि हामीलाई तयारी गर्दै हुनुहुन्छ भने त्यही अनुसार हामी बच्चाहरू दिलैदेखि खुसीको साथमा एक आपसमा त्यो बधाईको लेनदेन गर्ने गर्छौँ। यस समयमा हामीले बेहदको बाबासँग मुक्ति, जीवन मुक्तिको वर्षा लिइरहेका छौँ। तिमीलाई त बधाई मिल्न सक्छ। बाबा सम्झाउनुहुन्छ, तिमीलाई बधाई छ। तिमी 21 जन्मको लागि पदमपति बनिरहेका छौ। अब सबै मनुष्यले कसरी बाबाबाट वर्षा लिने र सबैलाई बधाई दिने, तिमीलाई अब थाहा भएको छ। तर तिमीलाई मानिसहरूले बधाई दिन सक्दैनन्, तिमीलाई चिनेकै छैनन्। बधाई दिन्छन् भने त स्वयं पनि अवश्य बधाई पाउन लायक बन्थे। बाबा बताउनुहुन्छ कि दुनियाँको मनुष्य आत्माहरूले त हामी ब्राह्मण आत्माहरूको न पुरुषार्थलाई जानेका छन्, न भोलिको जुन पद हामी प्राप्त गर्दैछौँ त्यो पदलाई जानेका छन्। त्यसैले हामी बच्चाहरूलाई उनीहरूले बधाई त दिँदैनन्, किनकि यदि बधाई दिने थिए भने त स्वयं पनि बधाईको पात्र बन्थे, अर्थात् बधाई पाउन लायक बन्थे। तिमी त गुप्त छौ नि, एक अर्कालाई बधाई दिन सक्छौ। बधाई छ, हामी बेहदको बाबाका बनेका छौँ। तिमी कति भाग्यवान छौ। कुनै चिट्ठा मिल्छ या बच्चा जन्मिन्छ भने भन्छन् बधाई छ। बच्चाहरू सधैँ सँगै हुन्छन् तापनि बधाई दिन्छन्। तिमीलाई भित्र दिलमा खुसी हुन्छ, आफूलाई बधाई दिन्छौ। हामीलाई बाबा मिल्नु भएको छ।
जसबाट हामीले वर्षा लिइरहेका छौँ। बाबा सम्झाउनुहुन्छ, तिमी आत्माहरू जो दुर्गतिमा थियो अब सद्गति प्राप्त गरेका छौ। बधाई त सबैलाई मिल्छ। अन्त्यमा सबैलाई थाहा हुन्छ, जो उच्चभन्दा उच्च बन्छन् उनलाई निम्न तहकाले भन्छन् बधाई छ। हजुर सूर्यवंशी कुलमा महाराजा महारानी बन्नुहुन्छ। निम्न कुलवालाले बधाई उनलाई दिन्छन् जो विजयमालाको दाना बन्छन्। जो पास हुन्छन् उनलाई बधाई मिल्छ, उनकै पूजा हुन्छ। आत्मालाई पनि बधाई छ जसले उच्च पद पाउँछ। फेरि भक्ति मार्गमा उनको नै पूजा हुन्छ। मनुष्यहरूलाई थाहा छैन किन पूजा गर्छन्। बच्चाहरूलाई यही चिन्ता हुन्छ, कसरी सम्झाउँ। दुनियाँको मनुष्य आत्माहरू अज्ञानताको घोर अन्धकारमा छन्। हरेक कर्महरू त गरिरहेका छन्, तर कर्मको गुप्त गतिलाई रहस्यलाई जानेका छैनन्। पूजा आराधना पनि गर्ने गर्छन् भक्तिमा मनुष्य आत्माहरू, तर किन पूजा गरेको, उहाँहरूको महिमा किन यति गायन योग्य छ, यो उनीहरूलाई थाहा छैन। त्यसैले हामी ब्राह्मण बच्चाहरू जसले अहिले ज्ञान प्राप्त गरेको छौँ, हामीमा यो चिन्ता एक अवश्य रहनुपर्छ कि कसरी उनीहरूलाई सम्झाउँ। हामी पवित्र बनेका छौँ, अरूलाई कसरी पवित्र बनाऊ। दुनियाँ त धेरै ठुलो छ नि, के गरौँ ताकि घर घरमा सन्देश पुगोस्। पर्चा खसालेर त सबैलाई मिल्दैन। यो सन्देश त एक एकको हातमा पुग्नुपर्छ, किनकि उनलाई बिल्कुल थाहा छैन बाबाको पासमा कसरी जान सकिन्छ। भनिदिन्छन् सबै मार्गहरू परमात्मासँग पुग्ने हुन्, तर बाबा भन्नुहुन्छ यो भक्ति दान पुण्य त जन्म जन्मान्तर गर्दै आएका छन्, तर मार्ग मिल्छ कहाँ। भनिदिन्छन् यो सबै अनादि चल्दै आएको छ, तर कहिलेदेखि सुरु भयो। अनादिको अर्थ बुझ्दैनन्। तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झन्छौ। ज्ञानको प्रारब्ध 21 जन्म त्यहाँ हुन्छ सुख, फेरि हुन्छ दुःख। तिमी बच्चाहरूलाई हिसाब सम्झाइन्छ, कसले धेरै भक्ति गरेको छ। यो सबै गहन कुरा एक एकलाई त सम्झाउन सकिँदैन। के गरौँ, कुनै समाचार पत्रमा छपाऊँ, समय त लाग्छ। सबैलाई सन्देश यति चाँडो त मिल्न सक्दैन। सबै पुरुषार्थ गर्न लागे भने त फेरि सबै स्वर्गमा आउने थिए। यो हुनै सक्दैन। अहिले तिमीले पुरुषार्थ गर्छौ स्वर्गको लागि। जो हाम्रो धर्मको हो उसलाई कसरी निकाल्ने, कसरी थाहा हुन सक्छ को परिवर्तित भएका छन्। हिन्दू धर्मका वास्तवमा देवी देवता धर्मका हुन्, यो पनि कसैले जानेका छैनन्। आफूलाई हिन्दू धर्मको त कहलाउँछन्, तर यही खासमा आदि सनातन देवी देवता धर्म थियो, यो जानेका छैनन्। बोलाउँछन् पतित पावन आउनुहोस्, निराकारलाई नै याद गर्छन्, हामीलाई आएर पावन दुनियाँमा लैजानुहोस्। देवताहरूले यति ठुलो राज्य कसरी लिए? यहाँ यस समयमा त कुनै राजै छैन जसलाई जितेर राज्य लिएका हुन्। उनीहरूले कुनै लडाईँ गरेर राजाई त लिँदैनन्। मनुष्यबाट देवता कसरी बनाइन्छ कसैलाई थाहा छैन। तिमीलाई अब यो बाबाबाट थाहा भएको छ। अरूलाई कसरी बताउने ताकि मुक्ति जीवन मुक्ति प्राप्त गरून्। पुरुषार्थ गराउने चाहिन्छ नि, जसबाट आफूलाई चिनेर अल्लाहलाई याद गरून्। भन, तपाईहरूले ईदको मुबारक कसलाई भन्नुहुन्छ? तपाईहरू अल्लाहको पासमा जाँदै हुनुहुन्छ पक्का निश्चय छ?
जुन कुरामा तपाईहरूलाई यति खुसी हुन्छ, यो त वर्षौंदेखि तपाईहरूले गर्दै आउनुभएको छ। कुनै समय खुदाको पासमा जानुहुन्छ या जानुहुन्न, अल्मलिएका छन्। वास्तवमा हामीले जो पढ्छौँ गर्छौँ के गर्नको लागि, उच्चभन्दा उच्च एक अल्लाह नै हुनुहुन्छ भन। अल्लाहको सन्तान तपाईँ पनि आत्मा हुनुहुन्छ। आत्माले चाहन्छ म अल्लाहको पासमा जाऊँ। आत्मा जो पहिला पवित्र थियो अहिले पतित बनेको छ। यसरी हर आत्माहरूलाई हामीले सम्झाउनु छ। आज विशेष बाबा हामीलाई मुसलमान धर्महरूको आत्माहरू जति पनि मुस्लिमहरू रहेका छन्, जसले अल्लाह खुदालाई याद गर्छन्, उनीहरूलाई कसरी सम्झाउने यो युक्तिहरू हामीलाई बताउँदै हुनुहुन्छ। अहिले यसलाई बहिष्ट त भनिँदैन। सबै आत्माहरू पतित छन्। पावन कसरी बनाऊ ताकि अल्लाहको घर जान सकौँ। त्यहाँ विकारी आत्मा हुँदैनन्, निर्विकारी हुनुपर्छ। आत्मा कुनै तत्कालै सत्वप्रधान बन्दैन। यो सबै विचार सागर मन्थन गरिन्छ। यी बाबाको विचार सागर मन्थन चल्छ तब त सम्झाउँछन् नि। युक्तिहरू निकाल्नुपर्छ, कसलाई कसरी सम्झाउँ। यसरी बाबाले आज विशेष हामीलाई कसरी सेवाको लागि, हर आत्माहरूको कल्याण अर्थ, हर आत्माहरूलाई सन्देश दिनेको लागि विशेष कसरी कुन कुन विधिहरूबाट हामीले उनीहरूलाई अज्ञानताको अन्धकारबाट निकाल्न सक्छौँ, यो युक्ति रच्नको लागि बाबाले विचार सागर मन्थन गर भनेर आज विशेष हामीलाई बताउँदै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार बाबा 1 नम्बरमा भन्नुहुन्छ, जसरी बाबालाई ख्याल आयो म गएर बच्चाहरूलाई दुःखबाट छुटाऊँ, सुखी बनाऊँ। त्यसै गरी बाबाको सहयोगी बन्नु छ। घर घरमा सन्देश पुर्याउने युक्तिहरू रच्नु छ। धारणा 1 मा बाबा हामीलाई बताउँदै हुनुहुन्छ कि जसरी बाबालाई ख्याल आयो पुरानो पतित दुनियाँमा गएर हर आत्मालाई कसरी पावन बनाउने, आफ्नो घर कसरी फर्काउने, त्यस्तै हामी बच्चाहरूलाई पनि यो ख्याल आउनुपर्छ कि अनेक मनुष्य आत्माहरूलाई कसरी दुःखबाट छुटाऊँ, सुखी बनाऊँ। त्यसरी बाबाको पक्का सहयोगी बन्नु छ। घर घरमा सन्देश पुर्याउने युक्ति बताउनु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, सबैको बधाई प्राप्त गर्नको लागि विजय मालाको दाना बन्ने पुरुषार्थ गर्नु छ, पूज्य बन्नु छ। बाबा धारणा 2 मा भन्दै हुनुहुन्छ हामीलाई कि कसरी विशेष रूपमा सबैको बधाई प्राप्त गर्नको लागि हामीले के पुरुषार्थ गर्नु छ, त्यसमा विशेष ध्यान दिनु छ। विजय मालाको दाना बन्ने पुरुषार्थ पक्का गर्नु छ, पूज्य बन्नु छ। वरदानमा बाबा हामीलाई आज भन्नुहुन्छ, नम्रता र अधिकारीपनको सन्तुलनद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। नम्रता र अधिकारीपनको सन्तुलनद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। वरदानको विस्तारमा जहाँ सन्तुलन हुन्छ त्यहाँ कमाल देखिन्छ। जब तिमीले नम्रता र सत्यताको अधिकारीपनको सन्तुलनद्वारा जसलाई बाबाको परिचय दिए पनि तब कमाल देखिन्छ। यसै रूपबाट बाबाको प्रत्यक्षता गर्नु छ। तिम्रो बोली स्पष्ट होस्, बोलीमा स्नेह पनि होस्, नम्रता र मधुरता पनि होस्, अनि महानता र सत्यता पनि होस्, तब प्रत्यक्षता हुन्छ। बोली रहँदा पनि बीच बीचमा अनुभूति गराउँदै जाऊ।
जसबाट लगनमा मगन स्वरूप अनुभव होस्। यस्तो स्वरूपबाट सेवा गर्ने नै विशेष सेवाधारी हो। यसरी बाबा आज हामीलाई विशेष सेवाधारी बन्नको लागि वरदान दिँदै हुनुहुन्छ। कसरी विशेष सेवाधारी बन्ने यो युक्ति हामी बच्चाहरूलाई बताउँदै हुनुहुन्छ। विशेष बाबा भन्नुहुन्छ कि नम्रता र सत्यताको अधिकारीपनको आधारबाट जति हामी सम्पूर्ण आत्माहरूलाई जो आफ्नो सम्मुखमा आउँछन् उनीहरूलाई ज्ञान अर्थात् बाबाको परिचय जब बताउँछौँ त्यो क्रममा नै विशेष हरेक आत्माहरूलाई बाबाको प्रत्यक्षता हामीले गर्न सक्छौँ। विशेष बाबा भन्नुहुन्छ कि बोली हाम्रो स्पष्ट हुनु छ। बोलीमा जब स्नेह हुन्छ, नम्रता र मधुरता जब हुन्छ, महानता र सत्यता जब हुन्छ, तब नै प्रत्यक्षता हुन सक्छ। रहँदा पनि बीच-बीचमा आफू पनि त्यो एक एक शब्दको अनुभूति गर्दै उनीहरूलाई पनि जब अनुभूति गराउन सक्छौँ भने तब लगनमा मगन स्वरूप हरेक आत्मा अनुभूति त्यो गर्ने गर्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, समयमा कुनै पनि साधन नभए तापनि साधनामा विघ्न नपरोस्। समयमा कुनै पनि साधन नभए तापनि साधनामा विघ्न नपरोस्। हामी सम्पूर्ण आत्माहरूलाई बाबा विशेष भन्दै हुनुहुन्छ कि कुनै पनि साधनको अभावको समय परिस्थितिमा पनि साधनामा कहिले पनि विघ्न पर्नु छैन, किनकि हामी निरन्तर राजयोगी आत्माहरू जो निरन्तर साधना गर्ने आत्माहरू हौं। ओम शान्ति।